हेलो एन्ड वेलकम, दिस इज ईशान, दिस इज सुसर्जन, दिस इज ओजस अनि तपाईँलाई द फल्स 9 पोडकास्टमा स्वागत छ। फर्स्ट अफ अल चाहिँ हामीलाई अलिकति अपोलोजाइज गर्नुपर्छ होला। हामीले यत्रो समयसम्म केही पनि पडकास्टहरू रिलिज गरेका छैन र अब हामी तिनैजना अझै पनि कलेज स्टुडेन्ट्स हौँ, त्यसैले हाम्रो अलि एकाडेमिक रेस्पोन्सिबिलिटीहरू थियो अस्ति न, त्यसैले अलि निकाल्न गाह्रो भइरहेको थियो। तर अब हामी चाहिँ फाइनली अलिकति फ्री भएर अब निकालिहालौँ भनेर निकाल्नको। पडकास्ट सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा हाम्रो अनाउन्समेन्ट छ। हामीले अस्ति न आई थिङ्क त्यो हाम्रो लास्ट लाइभ युट्युबमा लाइभ गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो वेबसाइट अन्डर कन्स्ट्रक्सन छ भनेर भनेको छौँ, तर हाम्रो वेबसाइट चाहिँ अब लाइभ भइसकेको छ। हाम्रो वेबसाइट चेक गर्नको लागि चाहिँ thefalse9podcast.com THEFALSENINE अनि podcast.com त्यो 9 नम्बरको सट्टा चाहिँ NINE लेखेर त्यसमा गएर चाहिँ तपाईँले हामीले त्यसमा आर्टिकलहरू पोस्ट गरेका छौँ। हाम्रो सबै पुरानो पडकास्टहरू पनि त्यसमै छ र अब फर्दर नयाँ नयाँ कन्टेन्टहरू पनि आउन लागेको छ। त्यसैले तपाईँले त्यसमा आफ्नो युजर नेम लगइन गरेर आफ्नो अकाउन्ट नै क्रिएट गरेर आर्टिकलहरूमा कमेन्टहरू सबै गर्न मिल्छ र हाम्रो नयाँ पडकास्ट रिलिज भयो भने त्यता पनि रिलिज गर्छौँ। त्यसैले हाम्रो वेबसाइट चाहिँ एकचोटि हेर्नु होला भनेर भनेको छ। र अब पडकास्ट स्टार्ट गरौँ। ल अब प्रिमियर लिगको टप अफ टेबलमा लिभरपुल छ। लिभरपुलको बारेमा के छ केटाहरूको यो सिजन रिभ्यू? अब लिभरपुलको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो पालि अब पहिलाको जस्तो कन्भिन्सिङ चाहिँ देखिया छैन, किनभने अब त्यसमा धेरै कुराहरूको फ्याक्टर्सहरू छ। किनभने फर्स्ट एन्ड फरमोस्ट अब हाम्रो डिफेन्समा अब इन्जुरी क्राइसिस जस्तै भएको छ अहिले। भ्यान डाइक, जो गोमेज दुईवटा मेन हाम्रो सेन्टर ब्याकहरू दुवैजना एब्सेन्ट छ, अनि त्यसमा अब मेकसिफ्ट सेन्टर ब्याक फाबिन्योले कभर गरिरहेछ, अनि दुईवटा अब हाम्रो यङ सेन्टर ब्याक्स रिस विलियम्स र अब नेट फिलिप्सले चाहिँ खेलिरहेछ त्यो रोल। अनि अब पहिलाको सिजनभन्दा अहिले एक दुईवटा कुराहरू चाहिँ इस्युज पनि कन्सर्निङ के देखिया छ भने मिडफिल्डबाट चाहिँ लिभरपुलको जहिलेको कन्सर्न के थियो भने मिडफिल्डमा क्रिएटिभिटी थिएन। र यो पालि चाहिँ थियागो आइसकेपछि त्यो एउटा कुरा सल्भ हुन्छ भनेर धेरैले एक्सपेक्ट गरेको थियो। तर अब थियागोको हामीलाई थाहा छँदैछ अब युरोपको बेस्ट अब त्यो प्लेमेकर भए पनि, तर थियागोको चाहिँ इन्जुरी एउटा कन्सर्नले गर्दाखेरि चाहिँ अहिले पनि बल्ल हिजो भर्खर न्युकासलको गेममा मात्र थियागोले अब 10-15 मिनट्स मात्र खेल्यो होइन। अनि थियागोको त्यो बल्ल आइरहेछ। अनि अब लिभरपुलले अब एकदम रिलाइ गरेको यो सिजन अब भनेको अब सधैँ गर्ने जस्तै साला माने फर्मिनो नै हो, र फर्मिनोले यो पालि राम्रो खेलिरहेछ। सालाले पनि अब एज अलवेज स्कोरिङ चार्टको टपमै छ। तर अब मेजर पहिलाको भन्दा अहिले डिफ्रेन्स के देखिरहेछ भने लिभरपुलले चाहिँ गेममा कन्ट्रोल भए पनि सर्ट अन टार्गेट अथवा लिभरपुलले चाहिँ त्यो सोचेअनुसारको गोल गर्न सकिरहेको छैन होइन। अनि त्यसपछि मिडफिल्डबाट पनि अब कर्टिस जोन्समा पनि धेरै रिलाइ गरिरहेको छ लिभरपुल अहिले क्रिएटिभिटीको लागि, किनभने मिल्नर, हेन्डरसन, वाइनाल्डमहरूबाट धेरै एक्सपेक्ट गर्न सकिरहेको छैन। अनि अहिले मेजर सेटब्याक लिभरपुललाई चाहिँ जोटाको इन्जुरीबाट भयो, किनभने बेन्चमा हेर्दाखेरि कुनै पनि प्लेयर चाहिँ यसो हेर्दाखेरि कन्भिन्सिङ देखिएन गोल स्कोरिङको लागि। साला मार्ने फर्मिनो विक इन विक आउट खेल्दा त्यो उनीहरू एउटा फेटिकको स्थितिमा नि हुन्छ। र एउटा बेन्चमा एउटा अप्सन हेर्दाखेरि जुन जोटाले प्रोभाइड गरिरहेको थियो, एउटा फर्मिनोलाई नै रिप्लेस गर्ने कुरा पनि आएको थियो एकताका होइन। त्यो सिटीसँग गेममा फर्मिनोलाई बेन्च गरेर जोटा खेलाउने कुरा नि आएको थियो। र जोटाले चाहिँ आफूले जसरी लिभरपुलले जे एक्सपेक्ट गरेर किनेको थियो त्योभन्दा धेरै ओभर पर्फर्मै गरेको थियो र उसले ह्याट्रिक पनि गरेको थियो एटलान्टासँग। तर अब मेन उसको इन्जुरी पछि चाहिँ बेन्चमा त्यस्तो रिलायबल प्लेयर कोही पनि भएन।
फार्मिनो त्यति कन्भिन्सिङ छैन र ओरिगी पनि पहिला जस्तो त्यस्तो प्लेयर छैन, सकिरी पनि अब इन्जर यताउति भइरहने, त्यही भएर अक्सलेड च्याम्बरलेन पनि इन्जर्ड, त्यही भएर त्यो बेन्चमा एउटा एक्स फ्याक्टर जुन जोटा थियो त्यो अहिले नभएको कारणले पनि अहिले लिभरपुलले एकदम स्ट्रगल गरिरहेछ। अनि अब त्यो फुलम, वेस्ट ब्रम, अब न्युक्यासल भनौँ, ब्राइटन यस्तो यस्तो साइडहरूसँग ड्र गर्नु भनेको त्यो अब एउटा च्याम्पियनले गर्ने त्यो रिजल्ट चाहिँ होइन। त्यही भएर अब लिभरपुलको यो पालिको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ अब त्यो लिग टाइटल जित्ने नजित्ने भनेर त्यो अझै कन्भिन्सिङै छैन। त्यही भएर यो पालिको ओभरअल सिजन चाहिँ एकदमै कन्फ्युजिङ सिजन छ लिभरपुलको। लिभरपुलको अब सुसनले अघि नै भनेको थियो जुन डिफेन्सको बारे सुसनले जुन कुरा हेरेको थियो त्यसमा चाहिँ स्ट्याट्सले पनि त्यसलाई ब्याक गर्दो रहेछ। जस्तै मैले यसो हेरिरहेको थिएँ लिभरपुलको पोहोर सालको स्ट्याट्स र यो वर्षको स्ट्याटिस्टिक्स हेर्ने हो भने यो जुन एक्सपेक्टेड गोल्स अगेन्स्ट भनेको चाहिँ कति गोल खान एक्सपेक्ट गर्थ्यो लिभरपुलले र एक्चुअल गोल्स अगेन्स्ट भनेको अब कति गोल खायो। लास्ट सिजनको त्यो स्ट्याट हेर्ने हो भने एक्सपेक्टेड गोल्स अगेन्स्ट 42 थियो भन्नाले लिभरपुलले लास्ट सिजन 42 गोल्स खानु पर्थ्यो तर गोल्स अगेन्स्ट 33 मात्र खाएको थियो। त्यो भनेको म्यासिभ ओभर पर्फर्मेन्स गरेको थियो एक्सपेक्टेड गोल्स अगेन्स्टमा। तर यो वर्षको स्ट्याट हेर्ने हो भने एक्सपेक्टेड गोल्स अगेन्स्टको चाहिँ आधी सिजन भयो, 15 गेम भयो, 15 गेममा लिभरपुलको एक्सपेक्टेड गोल्स अगेन्स्ट 19 छ तर गोल्स अगेन्स्ट 20 खाइसकेको छ भनेपछि डिफेन्स लिकी छ भनेर नि त्यो स्ट्याटले देखायो। त्यो कारणले गर्दाखेरि आई थिङ्क सुसनको डिफेन्सको कन्सर्न चाहिँ स्ट्याटिस्टिक्सले नि ब्याक गर्छ। र अर्को मैले इन्ट्रेस्टिङ कुरा के भेटेको लिभरपुलको केसमा चाहिँ भन्दा यो सालाले चाहिँ अहिले ऊ एकदमै ओभर पर्फर्म आफ्नो एक्सजी चाहिँ एकदमै ओभर पर्फर्म गरेर रहेछ भनेपछि एकदम सालाको क्लिनिक्यालिटीको भरमा लिभरपुलले टन्नै गेमहरू चाहिँ जितिरहेको छ। जस्तै अहिले हेर्ने हो भने एउटा स्ट्याट छ जसले चाहिँ अब नम्बर अफ गोल्स साला हेज स्कोर्ड माइनस उसले कति गोल स्कोर गर्न एक्सपेक्ट गरेको थियो, एक्सजी गोल्स माइनस एक्सजी भन्ने स्ट्याट हुन्छ। त्यसमा चाहिँ सालाको नम्बर चाहिँ पोजिटिभ 4.5 छ जुन चाहिँ लिगमै सेकेन्ड हो सनभन्दा पछाडि। त्यसैले सालाले चाहिँ अहिले अट्याकमा धेरै हुन्छ नि आउट अफ नथिङ धेरै ऊहरू फिनिसिङ एकदम राम्रो गरेर सालाले लिभरपुलको अट्याकलाई ह्यान्डल गरेर जस्तो देखिन्छ यसो हेर्दाखेरि चाहिँ। ईशानले भने जस्तै चाहिँ अब लिभरपुलको डिफेन्सको स्ट्याट्सको कुरा गर्दाखेरि यो चाहिँ अलिक पुरानो स्ट्याट हो तर लिभरपुलले आफूले फेस गर्ने कर्नर्सहरूको 14.3% चाहिँ गोल्समा परिणत हुने रहेछ। अब यो लास्ट इयर चाहिँ लिभरपुलको यो सबभन्दा लिगकै बेस्ट थियो यो स्ट्याट, सबभन्दा कम गोल्स कर्नरबाट कन्सिड गर्ने टिम लिभरपुल थियो। योपालि चाहिँ यो अलिक कन्सर्निङ छ। अनि अर्को सुजनले भने जस्तै अब केटा र थियागोको अनएबिलिटीले गर्दाखेरि अब वाइनाल्डम पनि अब उसको मेन रोल अब बल प्रोग्रेसन होइन नि त यो टिममा त अब उसको रिटेन्सन हो, अब बल रिसाइकल गर्ने मिडफिल्डर हो। अब हाम्रो अहिले के भइरहेछ भने हेन्डरसन, कर्टिस जोन्सहरूले बल पाउँछ अनि एमलेसली अब अगाडि अब 5 फिट अब यो साला मानेहरू भने त खासै अग्लो प्लेयर्स पनि होइन, अगाडि एमलेसली हुफ गर्दाखेरि चाहिँ अब त्यस्तो अब हाम्रो बल प्रोग्रेसन नै त्यसरी भइरहेछ यो रिसेन्ट 2-3 गेम्सहरूदेखि। त्यही भएर यो चाहिँ अलिक कन्सर्नको विषय भएको छ। अर्को कन्सर्निङ कुरा चाहिँ सुसनले भने जसरी क्रिएटिभिटी ल्याक गर्दैन भने अब यो जुन एक्सपेक्टेड असिस्टको स्ट्याट छ जसले चाहिँ अब एउटा प्लेयरले दिएको पासमा चाहिँ त्यो असिस्टमा कन्भर्ट हुने चान्स कतिको हुन्छ भनेर त्यो हेर्छ। त्यसमा चाहिँ लिभरपुलको सबसे बढी एक्सपेक्टेड असिस्ट भएको प्लेयरै साला छ जसको चाहिँ एक्सपेक्टेड असिस्ट 2.8 छ। त्यसले नै देखाउँछ कि साला चाहिँ लिभरपुलको सबसे क्रिएटिभ प्लेयर अहिले। पोहोर साल ट्रेन्ट एलेक्जेन्डर आर्नल्ड थियो यो एक्सपेक्टेड असिस्ट बढी, यो वर्ष चाहिँ ट्रेन्ट भन्दा नि बढी एक्सपेक्टेड असिस्ट सालाको छ भनेपछि एउटा प्लेयरमा अलिक धेरै नै रिलायन्ट भयो लिभरपुल यो सिजन जुन चाहिँ अनलाइकली हो जबकि लिभरपुलको सधैँ फ्रन्ट थ्री एकदमै राम्रो पर्फर्म गर्नेमा एउटा प्लेयरमा रिलायन्ट हुनु लिभरपुलको लागि एकदम अनयुजुअल हो जस्तो लाग्छ मलाई चाहिँ। ल अब अर्को टिम हेरौँ, अर्को टिम म्यान्चेस्टर युनाइटेड छ। ईशान म्यान्चेस्टर युनाइटेड चाहिँ अब मलाई आफै अचम्म लागिरहेको छ कसरी सेकेन्ड भयो भनेर। अब जस्तै अस्ति नि अब वुल्सलाई 93 मिनट्समा डिफ्लेक्टेड गोल हानेर चाहिँ मैले अहिलेसम्म एक्सेप्ट गर्न सकिरहेको छैन के अरे युनाइटेड चाहिँ टाइटल रेसमा छ भनेर पनि मैले एक्सेप्ट गर्न सकिरहेको छैन। तर अब के हुन्छ अब युनाइटेडको केसमा चाहिँ अब भने सुरु नैदेखि मलाई त्यो सुरुमा रिजल्टहरू नराम्रो भइरहेको बेला पनि त्यस्तो डर चाहिँ थिएन किन भन्दाखेरि हाम्रो प्रि सिजनै भएको थिएन। जस्तै लिभरपुलले स्टुटगार्टसँग खेल्यो एउटा गेम, अनि साल्जबर्गसँग खेलेको थियो एउटा गेम आई थिङ्क ब्ल्याकबर्नसँग खेलेको थियो, के अरे ब्ल्याकबर्न हो कि ब्ल्याकपुलसँग खेलेको थियो। अनि त्यो अब उनीहरूको 3टा गेम भएको थियो। युनाइटेडले एस्टन भिल्लासँग एउटा फ्रेन्डली खेल्यो, त्यसमा नि अब आधी टिमै थिएन, हाम्रो कोही प्लेयरको प्रि सिजन फ्रेन्डली नै भएको थिएन। अब हाम्रो प्लेयरहरूलाई फिटनेस अब पोग्बालाई कोरोना भाइरस लागेको थियो, ऊ सिधै कोभिड इन्फेक्सनबाट सिधै म्याच खेल्न आएको थियो। त्यो भएर आई थिङ्क मलाई त्यति बेलै लागेको थियो म्याच फिटनेस गेन गर्ने चाहिँ एटलिस्ट 5 to 6 गेम चाहिँ चाहिन्छ जस्तो लागेको थियो। त्यो भएर म चाहिँ युनाइटेडको रिजल्ट चाहिँ 5-6 गेमपछि बल्ल गर्न थाल्छु, फलो गर्न थाल्छु
राम्रो छ भनेरै सोचेको थिएँ र आई थिङ्क रिजल्ट्स अहिले देखि नै रहेको छ हाम्रो टिममा क्वालिटी एकदमै स्ट्रेन्थ इन डेप्थ पनि आएको छ मोस्ट अफ द पोजिसन चाहिँ अहिले स्ट्रेन्थ इन डेप्थ नै छ जस्तै पोहोर साल अब ब्रुनो पोग्बा इन्जर भयो भने आन्द्रेस परेरा खेलाउनु पर्थ्यो लिनगार्ड खेलाउनु पर्थ्यो अहिले हाम्रो ब्रुनो इन्जर भयो भने डनी भ्यान डी बिक ल्याउनु मिल्छ त्यो त्यसले स्क्वाड डेप्थ देखाउँछ मार्सियल इन्जर भयो भने इगालो ल्याउनु पर्दैन एडिन्सन कभानी ल्याउनु त्यो देखाउँछ र अर्को चाहिँ अब ब्रुनोको बारे त कुरा कहाँबाट स्टार्ट गराउँ जस्तो हुन्छ मलाई आई थिङ्क 2020 मात्र होइन लास्ट 5 इयर्सकै साइनिङ अफ द सिजन जस्तो भइसक्यो ब्रुनो त यस्तो इन्फ्लुएन्सियल एउटा टिमको लागि त अट्याकिङ वाइज चाहिँ एउटा टिमको लागि यस्तो इन्फ्लुएन्सियल त एटलिस्ट युनाइटेड केसमा चाहिँ मैले यस्तो इन्फ्लुएन्सियल साइनिङ चाहिँ आफ्नो युनाइटेडलाई हेरेको पिरियडमा चाहिँ मैले देखेको छैन र अब ब्रुनोको चाहिँ सबै स्ट्याट्सले नै ब्याक गर्छ किन भन्दाखेरि ब्रुनोको एक्सपेक्टेड असिस्ट पनि लिगकै सबसे हाइएस्ट छ अनि त्यसपछि चान्स क्रिएसन पनि लिगकै सबसे हाइएस्ट छ की पासेस पनि ग्रिलिसभन्दा मुनि मात्र छ अनि त्यसपछि ब्रुनोको त अब स्ट्याट्सले नै एकदम हाइएस्ट लेभलमा खेलिरहेछ भनेरै देखाउँछ उसको प्रोडक्टिभिटी पनि उस्तै छ र आई थिङ्क युनाइटेडको सबै कुरा ब्रुनोकै थ्रु जान्छ अहिले र आई डोन्ट थिङ्क द्याट्स अ ब्याड थिङ किन भन्दाखेरि ब्रुनो जबसम्म इन्जरी प्रोन प्लेयर होइन भने त ब्रुनोमा रिलाइ गर्ने युनाइटेडकै प्लेयर हो रिलाइ गर्न मिलिहाल्यो त्यो भएर युनाइटेडको चाहिँ त्यही हो अब टाइटल च्यालेन्जर्स भनेर भन्दैछन् मैले चाहिँ अहिलेसम्म भनेको छैन त्यो अब कुन दिन भन्न आउन सक्छ आओस् भन्ने आश गरेको छु युनाइटेडको अब कुरा गर्नुपर्दाखेरि चाहिँ अब एउटा क्रेडिट चाहिँ ठुलो क्रेडिट चाहिँ ओलेलाई पनि जान्छ होला किनभने उसले अब यो 4-4-2 डायमन्ड जुन यो ल्यायो अब त्यसबाट अब ब्रुनो पनि त्यसमा एकदमै बेस्ट आउट अफ ब्रुनो त्यो फर्मेसनले निकाल्यो अरू कुरा अब युनाइटेडमा अब सोसाले पनि जेडन सान्चोलाई यो बिचमा एउटा ठुलो सागा भएको थियो किनभने युनाइटेडमा एउटा नेचुरल विङ्गर नभएर अब उसले 4-4-2 यो मिडफिल्डर्सहरूलाई नै अकोमोडेट गरेर खेलाइराख्नु परेको छ अब यसले गर्दा अब ओलेलाई नै एउटा क्रेडिट जान्छ अनि अब युनाइटेडको जोस् मैले यो सिजनको सुरुमा चाहिँ जुन त्यो क्रिस्टल प्यालेससितको रिजल्ट भयो टोटनमसितको रिजल्ट हेर्दाखेरि चाहिँ युनाइटेडको डिफेन्डिङ चाहिँ अलिक धेरै नै रियाक्टिभ छ जस्तो लाग्यो किनभने ह्यारी मग्वायर त्यो 2 गेम छ अलिकति सेकी नै थियो अनि अर्को कुरा युनाइटेडको इन्कन्सिस्टेन्सी जुन चाहिँ हामीले च्याम्पियन्स लिगमा त्यो इस्तानबुल बासिक्साहिरसित देखियो त्यो त अब सन्डे लिग फुटबलमा पनि नहुने खालको एरर थियो त्यही यो दुईवटा कुराले चाहिँ अलिक युनाइटेडलाई कन्सर्न गर्छ जस्तो लाग्छ मैले एउटा गेम हेरेको थिएँ त्यसमा चाहिँ हेन्डरसन बाई टेलेस अनि म्याटिच अनि पोग्बा ग्रिनवुड माटा कभानी र भ्यान्डेबिक थियो कि यो भनेको त अब वान अफ द बेस्ट हुन्छ नि त्यो पोसिबल बेन्च किनभने हरेक पोजिसनमा राम्रो प्लेयरहरू अभाइलेबल छ कि युनाइटेडसँग अहिले कुनै पनि त्यस्तो त्यो एकाडेमीको प्लेयर अथवा अब उसले भनेको चाहिँ लिनगार्ड परेरहरूमा डिपेन्ड गर्नु परेको छैन नि त त्यो भएर नि अब जोन्स नै खेल्थ्यो पहिला कोही इन्जर्ड हुँदा जोन्स आइरहेको हुन्थ्यो अहिलेसम्म छ जोन्स युनाइटेडमा यत्रो वर्ष भएपछि हामीले फुटबल हेर्न थालेदेखिको अहिलेसम्म जोन्स खेलिरहेको छ अनि त्यो भनेको अब युनाइटेडको अहिलेको बेन्च स्ट्रेन्थ पनि राम्रो छ र अहिलेको चाहिँ युनाइटेडको यो कन्फिडेन्स पनि जस्तो लाग्छ त्यो गेम जितिरहेपछि त्यो एउटा रोलमा छ युनाइटेड किनभने स्पर्ससँगको त्यो थ्रासिङ पछि युनाइटेड ब्याक टु ब्याक गेम्सहरू जितिरहेको छ अनि एक दुईवटा इन्ट्रेस्टिङ स्ट्याट भनेको चाहिँ चेल्सीको 2008 को टिम र सिटीको 17-18 को टिमले चाहिँ यो फर्स्ट ओपनिङ 6 अवे गेम्स जितेको रहेछ जुन अहिले युनाइटेडले पनि गरेको छ अनि त्यो दुइटै टिमले चाहिँ टाइटल जितेको थियो कि युनाइटेडको अवे फर्म चाहिँ एकदमै राम्रो छ र अब होम फर्म एक दुईवटा कन्सर्निङ कुरा के भएको थियो भने क्रिस्टल प्यालेससँग हारे जस्तो लाग्यो होममा अलिकति राम्रो त्यो दुईवटा फिक्सरले उ गरे पनि अवे फर्मले चाहिँ युनाइटेडले हुन्छ नि त्यो लिग टाइटल जित्ने एउटा टिम जस्तो देखाइसकेको छ कि अनि ब्रुनोको कुरा उसले गरेर चाहिँ 30 गोल्स रहेछ उसको कन्ट्रिब्युसन इन 27 गेम्स है अब त्यो गोल्स प्लस असिस्ट त्यो भनेको त अति नै हो युनाइटेड त अब त्यो केही युनाइटेडको केही अट्याक छ भने त्यो ब्रुनोकै थ्रुबाट भइरहेछ गोल्स होस् या असिस्ट होस् अहिले त सेकेन्डरी असिस्टको नि कुरा आइरहेछ त्यो सब कुरा हेर्दाखेरि अब ब्रुनो त टप म्यान भइसक्यो युनाइटेडलाई अब मेन त डिफेन्समा कन्सर्न थियो त्यो डिफेन्स पनि अहिले लगभग सल्भ भइसकेको छ डेगिया पनि अस्ति राम्रो खेल्यो म्यान अफ द म्याचै भयो क्या त्यही भएर त्यो 2-3 एरिया थियो युनाइटेडको कन्सर्निङ त्यो अहिले एकदम सल्भ गरेको छ ओलेले टेक्टिकल पनि ओलेलाई पनि क्रेडिट जान्छ त्यो युनाइटेड चाहिँ अब यसो हेर्दाखेरि अब टाइटल च्यालेन्जर देखिन्छ किनभने लिभरपुल त्यति कन्भिन्सिङ छैन सिटी पनि त्यति कन्भिन्सिङ छैन अब चेल्सी एभर्टन सबै उस्तै लेस्टर त्यही भएर युनाइटेडलाई पनि त्यो फ्रेममा राख्न मिल्छ हामीले कन्टेन्डर्सको एउटा कुरा के भन्दाखेरि ओलेले कुनै पनि आफ्नो फर्स्ट चोइस साइनिङ चाहिँ पाएन यो समरमा जस्तै ओलेलाई ज्याक रिलिस ल्याउनु मन थियो उसले डनी भ्यान्डेबिक पायो उसलाई रेगुलियन ल्याउनु मन थियो उसले एलेक्स टेलेस पायो उसलाई स्यान्जो चाहिएको थियो अमार डियालो र फाकुन्डो पेलेस्ट्री पायो भनेपछि ओलेले बिना आफ्नो फर्स्ट चोइस साइनिङ्सहरू यो सिजन स्टार्ट गर्नु परेको थियो अब आई थिङ्क जेडन स्यान्जो समरमा आउँछ होला होइन अनि अब मिडफिल्डको नि अलिअलि ऊहरू कभर गर्छ होला तर अब ओलेलाई
म्यासिभ क्रेडिट चाहिँ जानुपर्छ जस्तो लाग्छ। टन्नै फ्यानहरूले स्ल्यान्डर गर्छ यताउता, मैले नै गरेको थिएँ सुरुमा, किन भन्दा लास्ट सिजनको हाम्रो स्टार्टिङमा फर्म त अलि बिजोगै थियो त्यति बेला मलाई नै ओले एकदमै डाउटफुल लागेको थियो। तर आई थिङ्क जब यो लकडाउनबाट त्यो प्रोजेक्ट रिस्टार्टको गेमहरू देखेँ चाहिँ मलाई साँच्चै युनाइटेड चाहिँ ल यो टिममा चाहिँ केही कन्स्ट्रक्ट गर्न मिल्छ जस्तो लागेर अनि मैले चाहिँ अनि ओलेलाई त्यति बेलादेखि चाहिँ म जेन्युनली बिलिभ गर्न थालेको थिएँ। र अहिलेसम्म नि अब चाहिँ मलाई म कन्भिन्स छु कि हुन्छ नि उसको चाहिँ यो चाहिँ के भिजन भन्नाले कुनै डिरेक्सनमा गइरहेछ टिम जस्तो चाहिँ आफैलाई लाग्छ। मलाई एउटा सोध्नु मन लागेको क्वेसन चाहिँ अब ओलेको हामीले अब यो पालिको सिजनको टार्गेट चाहिँ के छ त युनाइटेडको? हाम्रो त टप 4 नै हो, किन भन्दाखेरि एउटा ब्याफलिङ नै हो यो होइन। युनाइटेडले ब्याक टु ब्याक टप 4 नै पाएको छैन अहिलेसम्म, त्यो चाहिँ सिन्स फर्गसन रिटायर्ड होइन। युनाइटेडले कुनै पनि सिजन ब्याक टु ब्याक टप 4 लिगमा परेको छैन। र आई थिङ्क यो सिजन सुरुमै एक्सपेक्टेसन पनि टाइटलको थिएन, किन भन्दाखेरि युनाइटेडलाई टाइटल जित्न अझै तिमीले आफै भने सुसन 3टा प्लेयर जति चाहिन्छ अझै, त्यो भएर टाइटल भन्ने आश यो अहिले टाइटल अब मलाई आई डोन्ट थिङ्क यो सस्टेन गर्न सक्छ जस्तो पनि मलाई लाग्दैन होइन। किन भन्दाखेरि त्यो सर्टेन एरियाजमा क्वालिटी एकदमै ल्याकिङ छ। हाम्रो राइट विङ त लगभग ब्ल्याक होलले जस्तो छ, त्यहाँबाट केही पनि हुँदैन, हाम्रो राइट फ्ल्याङ्कबाटै केही पनि हुँदैन। त्यो भएर टाइटल कन्टेन्डर होइन युनाइटेड, म अहिले अझै नै म त्यो स्ट्यान्समा एकदमै बिलिभ गर्छु होइन। र तर टप 4 ल्याएर एउटा ट्रोफी ल टप 4 युनाइटेड योपालि टप 4 भयो अरे होइन, टप 4मा पऱ्यो अरे। अनि अब ओलेलाई चाहिँ अब बोर्डले हुन्छ नि अब त्यो जेडन स्यान्सो ल्याउनु, अलिकति मार्की साइनिङ गर्नु, अब 200 मिलियन जति खर्च गर्नुपर्छ भने युनाइटेडले त्यो गर्न सक्छ कि सक्दैन, अथवा ओलेलाई नै ब्याक गर्छ कि गर्दैन। किनभने ओलेले अब बस्नु त ओले पनि बस्यो नि त 2-3 इयर्स बढी त भइसक्यो होइन। त्यही भएर ओलेलाई नै राख्छ कि अब अरू कुनै अप्सन्स हेर्छ युनाइटेडले पैसा खर्च गर्नको लागि? एड वुडवर्डले सुरुमा नै ओले अपोइन्ट गर्दाखेरि चाहिँ भनेको थियो यो चाहिँ लङ टर्म प्रोजेक्ट हो भनेर। र आई थिङ्क ओले स्याक गऱ्यो भने त्यो ओलेको विकनेस भन्दा नि एड वुडवर्डको विकनेस हुन्छ, किन भन्दाखेरि उसले जसरी पब्लिकली ओलेलाई ब्याक गरेको छ, ओले भनेको चाहिँ हाम्रो लङ टर्म फ्युचर हो। अनि त्यसपछि यही म्यानेजरको बेसिसमा अब अहिले अब त्यो अरू फ्यानहरूले त फलो गर्दैन, हाम्रो एकाडेमीको मुनिदेखि रिभ्याम्प भइरहेछ अहिले टिममा नै। तिम्रो एकाडेमीबाट आलेहान्द्रो गार्नाचो, अनि त्यसपछि एल्भारो फर्नान्डेज भनेको स्पेनको रियल मड्रिड बार्साको ट्यालेन्टहरू युनाइटेडले किनिरहेछ भनेपछि एकदम लङ टर्म प्रोजेक्टको लागि नै ओलेलाई ल्याएको छ। र यदि ओले अब स्याक गर्यो भनेको त्यो चाहिँ वुडवर्डको हिपोक्रेसी जस्तो हुन्छ, किन भन्दाखेरि उसले यत्रो भनेछ, प्रमिस गरेछ र ओलेलाई त्यति हुँदा नि ऊ गरेन भने चाहिँ आई थिङ्क वुडवर्ड त्यसले म्यान्चेस्टर युनाइटेड एज अ क्लबको इन्कम्पिटेन्सी देखाउँछ जस्तो लाग्छ मलाई। अनि यसमा त मोरिनियोको पनि कुरा आउँछ नि त, फेरि मोरिनियोलाई चाहिँ किन अब त्यो टाइम दिएन? मोरिनियोले पनि डेलिभर गर्न सक्थ्यो होला नि त, टाइटल सेकेन्ड भएको थियो त्यो सिजन होइन। मोरिनियोले त मेरो कोचिङ करियरकै बेस्ट सिजन एज अ म्यानेजर पनि भनेको थियो नि त उसले। अनि वुडवर्डले किन उसले एउटा सेन्टर ब्याक पनि मागेको थियो त्यतिखेर होइन, उसलाई मोरिनियोलाई चाहिँ किन दिन सकेन र ओलेलाई चाहिँ किन दिन्छ होला त? अब यो यसमा चाहिँ मोरिनियोको अलि प्लेइङ स्टाइल र फिलोसफी चाहिँ युनाइटेडको प्रिन्सिपलसँग म्याच गरेन जस्तो लाग्यो मेरो हिसाबमा चाहिँ। किनभने मोरिनियोले एकदम यङ प्लेयर्सहरूसँग सुरुमै झगडा गर्यो, मार्सियलसँग झगडा गर्यो, पोग्बासँग झगडा गर्यो, र त्यस्तो हिसाबले क्लबहरू युनाइटेड जस्तो क्लब चाहिँ जसको एउटा स्ट्याचर छ, एउटा हुन्छ नि रिस्पेक्ट गार्नर गर्ने टिम हो, त्यो हिसाबले चाहिँ अलि मोरिनियो चाहिँ त्यो मोरिनियोको पर्सनालिटी र म्यान्चेस्टर युनाइटेड एज अ क्लबको पर्सनालिटी म्याच भएन जस्तो लाग्यो मलाई। त्यही भएर वुडवर्डले कन्ट्र्याक्टै एक्सटेन्ड गरेर पनि मोरिनियोलाई लास्ट समरमा ब्याक नगरेको कारण चाहिँ त्यही हो जस्तो लाग्छ मलाई। अब युनाइटेडको बारेमा एकदम लेन्दी डिस्कसन भयो केटाहरूको, र लेस्टरको बारेमा चाहिँ के छ त? लेस्टरको बारेमा अब ब्रिफली कुरा गर्दाखेरि चाहिँ अब ब्रेन्डन रजर्स के अरे हुन्छ नि अब राम्रो म्यानेजर हो। अनि त्यसपछि अब पहिला लिभरपुललाई नै आई थिङ्क सेकेन्ड पुऱ्याउनु नै एउटा म्यासिभ ओभर अचिभमेन्ट थियो जस्तो लाग्छ त्यो टिम हेर्ने हो भने त। र अब के अरे अहिले लेस्टरको चाहिँ मलाई चाहिँ मेन लेस्टरको फोकस गर्न मलाई चाहिँ रिक्रुटमेन्ट हो। जस्तै लेस्टरको रिक्रुटमेन्ट डिपार्टमेन्टले सुरुदेखि नै अब क्लाउडियो रनेरीको टाइमदेखि नै एङ्गोलो कान्टे फ्रान्सको सेकेन्ड डिभिजनबाट टिपेर ल्याउनु, अनि त्यसपछि अब अहिलेको रिसेन्ट साइनिङ्सहरू हेर्ने हो भने वेस्ली फोफाना सेन्ट एटिएनबाट त्यस्तो राम्रो सेन्टर ब्याक अहिले अब प्रिमियर लिगमा 20 वर्षको उमेरमा त्यस्तो खेलिरहेछ, त्यो भनेको चाहिँ एकदम खतरा रिक्रुटमेन्टको देखाउँछ त्यसले। प्लस अब हार्वी बार्न्स जस्तो यङ्स्टरहरू भयो, जेम्स म्याडिसन जस्तो लेटन ओरियन्टबाट त्यस्तो किनेर उसले प्रिमियर लिगमा स्टेप अप गराउन सक्ने भनेको आई थिङ्क लेस्टरको चाहिँ एउटा म्यासिभ क्रेडिट चाहिँ रिक्रुटमेन्टलाई जान्छ। किन भन्दाखेरि म्यानेजरहरू चेन्ज हुँदै जान्छ तर त्यो रिक्रुटमेन्ट डिपार्टमेन्ट त सेम हुन्छ, त्यो भएर लेस्टरको चाहिँ अब लङ टर्म सोलिडिटी छ जस्तो लाग्छ मलाई चाहिँ। लेस्टर चाहिँ अब कस्तो टिम भयो भन्दा रजर्स भइन्जेलसम्म त्यो लेस्टरको कहिले पनि त्यो डाउनफल जस्तो नहुने भयो, किन रिक्रुटमेन्ट पनि राम्रो। पहिले हामीले मगवायर गएपछि नै सोइन्सु लिएर आयो, त्यो थाहा थिएन नि त कसैलाई, ऊ पनि आयो, उसले पनि राम्रो खेल्यो नि त एक सिजन। लेस्टर मगवायर गयो अनि प्लेयरहरू पनि त्यतिखेर इन एन्ड आउट त अब भाडी मात्र बस्यो, न मारेज कान्टे
बसिरहेको प्लेयरहरू अलब्राइटनहरू थियो होइन, तर लेस्टरमा त्यो अयोजे पेरेज ल्याएर अयोजे पेरेज पनि राम्रो खेल्यो नि त एक सिजन, हार्वी बार्न्सले अहिले पर्फर्म गरिरहेछ, विल्फ्रेड एनडिडी भयो। त्यही भएर लेस्टरको चाहिँ त्यो कस्तो देखियो भने प्लेयर्सहरू सबैजना एज अ युनिट चाहिँ राम्रो भयो क्या लेस्टर। त्यतिखेर लिभरपुल पनि राम्रो थियो रजर्सको अन्डरमा त्यो सेकेन्ड फिनिस गर्दाखेरि, तर डिफेन्सको अलिकति प्रब्लम थियो। तर अहिले चाहिँ ब्रेन्डन रजर्स भइन्जेलसम्म चाहिँ मलाई के लाग्छ भने लेस्टर चाहिँ त्यो टप फोरको कन्टेन्सनमा चाहिँ सधैँ हुन्छ जस्तो लाग्छ कि। अब अर्को टिम एभर्टन छ। अब एभर्टनको चाहिँ योपालि कार्लो एन्चेलोटीले उसको प्रिफर्ड मिडफिल्ड 3 भनौँ न, एलन ड्युकुरे र हामेज रोड्रिगेज सुरुमै पाएको थियो। अब डोमिनिक क्याल्भर्ट लुइन र अगाडिपट्टि रिकार्लिसनको पनि पार्टनरसिप, स्ट्राइक पार्टनरसिप एकदम राम्रो भएकोले अब एभर्टन चाहिँ सुरुमा एकदम फ्लाइ हाई गरेर आएको थियो। तर अब दुर्भाग्यवश अब इन्जुरिजहरूले गर्दाखेरि अब उसले बिचमा चाहिँ ब्याक 3 जस्तो पनि उसले ट्राई गरेको थियो, त्यसपछि चाहिँ अब एभर्टनको अलिक डाउनफल भएको थियो। र अब एभर्टनको चाहिँ त्यो अब एभर्टन आर ब्याक टु बिङ एभर्टन भइरहेछ। अब आई थिङ्क नेक्स्ट टिम अहिले सरप्राइजिङली एस्टन भिल्ला छ। र अब एस्टन भिल्लाको चाहिँ मलाई एउटै मान्छेको बारेमा मात्र कुरा गर्नु मन छ, त्यो चाहिँ ज्याक ग्रिलिस हो। ज्याक ग्रिलिस चाहिँ यो सिजन, लास्ट सिजन यसै त खतरा खेलिरहेको थियो, यो सिजन त आई थिङ्क यो युरोपकै वान अफ द टप क्रिएटर्सको रूपमा, क्रिएटर्स मात्र होइन कि भन्ने, अब ऊ त अलराउन्ड अल एक्सन मिडफिल्डर जस्तो भइसक्यो। उसको अब एक्सपेक्टेड असिस्ट हेर्ने भने ब्रुनो पछि सबसे बढी एक्सपेक्टेड असिस्ट ग्रिलिसकै छ 5.4, अनि की पासेस हाइएस्ट छ 51। र ग्रिलिसको अहिले मैले ड्रिबल्सको नम्बर हेरेँ भने, मैले बल प्रोग्रेसन नम्बर हेरेँ भने ऊ टप 5 मा स्योर पर्छ होला। र त्यो अब ज्याक ग्रिलिसले नै अब, तर यो सिजन फरक के भएको छ भने ज्याक ग्रिलिसको वरिपरि पनि क्वालिटी प्लेयरहरू छ। डिफेन्सदेखि नै एजरी कन्सा भयो, ऊ एकदमै कस्तो राम्रो खेलिरहेछ। अनि सुसान भने टाइरोन मिङ्स, अनि त्यसपछि म्याटी क्यास जुन नटिङहम फरेस्टबाट किनेको फुल ब्याक, अनि त्यसपछि एमिलियानो मार्टिनेज, अनि त्यसपछि अब त्यो भयो, ओली वाटकिन्स पनि राम्रो गरिरहेछ, ओली वाटकिन्स भयो, अनि त्यसपछि अब हाम्रो जन मगेन भयो, ऊ एकदमै हार्डवर्किङ एउटा मिडफिल्डर। अनि त्यसपछि बर्ट्रेन्ट टावरले किनेछ लियोनबाट, उसले अहिले आई थिङ्क रिसेन्ट 3-4 गेम्सहरूमा एकदमै राम्रो खेलिरहेछ, गोल्स पनि सबै हिसाब थियो। र के अरे एस्टन भिल्ला चाहिँ पोहोर साल एस्टन भिल्ला ज्याक ग्रिलिस मात्र थियो, तर यो सिजन चाहिँ ज्याक ग्रिलिस प्लस सो मच मोर भएको छ जस्तो लाग्छ मलाई चाहिँ। अर्को एउटा क्रेडिट चाहिँ डिन स्मिथलाई पनि जान्छ जस्तो लाग्यो, किनभने उसले चाहिँ यो लकडाउनमा, मैले एउटा आर्टिकल पढाएको थिएँ, अनि उसले चाहिँ यो लकडाउनमा एस्टन भिल्लाको प्लेयर्सहरूलाई चाहिँ म्यान्चेस्टर सिटीले डिफेन्ड गरेको भिडियोजहरू देखाएको थियो अरे। अब उनीहरूको डिफेन्सिभली पनि योपालि अलिक पहिलाभन्दा धेरै स्टेबल भएको छ। र अर्को चाहिँ एस्टन भिल्ला चाहिँ अपोजिसन हाफमा चाहिँ वान अफ द क्विकेस्ट टिम्स होला यो सिजन प्रिमियर लिगमा, किनभने उनीहरूको एउटा स्ट्याट थियो अलिक पुरानो, 99 पासेस इन द अपोजिसन हाफ बिफोर अ गोल भनेको त्यो चाहिँ एकदम सायद त्यो प्रिमियर लिगकै बेस्ट स्ट्याट थियो होला। अनि अब इसानले भने जस्तो ग्रिलिस त अब सायद साला र ब्रुनो पछि अथवा उनीहरूकै लेभलमा छ होला यो सिजन। एउटा एस्टन भिल्लालाई चाहिँ अब जो प्रमिसिङ छ। त्यो मेन कुरा चाहिँ डिफेन्स टिमहरू भने जस्तै अहिले मार्टिनेज चाहिँ त्यो क्लिन सिटमा सबभन्दा अगाडि छ क्या, त्यसले पनि देखाउँछ, किनभने गेम्सहरू जित्ने त पहिला क्लिन सिटले नै हो नि त। अनि त्यो क्लिन सिट चाहिँ एस्टन भिल्लाले मेन्टेन गरेर छ, अनि क्रिएटिभिटीको लागि ग्रिलिस, अनि स्कोरिङको लागि वाटकिन्स भइसकेपछि त्यो ओभरअल त्यो गेम नै उसको चाहिँ डिफेन्समा मेन फोकस गरेर, अनि त्यसपछि अगाडि स्कोर गरेपछि चाहिँ त्यो एस्टन भिल्लाको चाहिँ अहिले त्यो राम्रो हुने कारण चाहिँ मेन त्यही भइरहेछ। अब नेक्स्ट टिम चाहिँ चेल्सी छ। अब चेल्सीको चाहिँ मलाई अब सुरुदेखि नै अब फ्र्याङ्क ल्याम्पार्डको साइनिङ्सहरूमा चाहिँ म अलिक स्केप्टिकल थिएँ, किन भन्दाखेरि अब मलाई चाहिँ मेन दुईवटा साइनिङमा प्रब्लम थियो। एउटा चाहिँ काई हाभर्ट्स र अर्को चाहिँ हाम्रो हाकिम जिएक र काई हाभर्ट्स चाहिँ दुइटै एकदमै सिमिलर पोजिसनमा अपरेट गर्ने दुइटा प्लेयरहरू हो। र अब दुईवटा त्यही सेम प्लेयरहरू प्लस रिस जेम्स जो चाहिँ एकदमै अट्याक माइन्डेड फुल ब्याक हो, त्यो तिनैजनालाई सेम एरियामा खेलाइराख्यो भने एउटा न एउटा प्लेयरलाई आउट अफ पोजिसन खेलाउनै पर्छ। र आई थिङ्क त्यसको सबसे ठुलो सफरर अहिले हाभर्ट्स भइरहेको जस्तो लाग्छ। अहिले त हुन त जिएक इन्जर्ड छ, तर अहिले राइट विङमा कि पुलिसिच कि हडसन ओडोई खेलाइरहेको हुन्छ। त्यो भएर हाभर्ट्स कि चाहिँ एज अ नम्बर 8 अपरेट गर्छ। फ्र्याङ्क ल्याम्पार्डलाई फेरि चेल्सीको टिमको चाहिँ उसलाई गोइङ फरवर्ड 4-3-3 मै स्टिक गर्नु मन छ जस्तो लाग्छ। त्यो भएर उसले हाभर्ट्सलाई एज एन 8 खेलाउँछ। 8 भएपछि के हुन्छ, हाभर्ट्स एकदमै धेरै बिल्डअपमा इन्भल्भ भएर उसको फाइनल थर्डमा कन्ट्रिब्युसन एकदम घटेछ। त्यो कारणले गर्दा हाभर्ट्स चाहिँ अहिले हुन्छ नि, अब मान्छेहरूले अब ट्विटरमा त पुरा फ्लप भन्छ। अब अभियसली फ्लप त हुँदैन, एकदमै राम्रो ट्यालेन्ट हो हाभर्ट्स होइन। उसलाई अब फर्स्ट सिजन हो प्रिमियर लिगमा, एडजस्ट गर्न टाइम लागिरहेछ। तर आई थिङ्क फ्र्याङ्क ल्याम्पार्ड अलिक बढी फ्लेक्सिबल हुनुपर्छ जस्तो लाग्छ। उसको 4-2-3-1 खेलाउँदाखेरि चेल्सी एकदमै फ्लुइड खेल्छ, एकदमै राम्रो खेल्छ। तर उसको 4-3-3 मा चाहिँ उसको अब मेसन माउन्टलाई चाहिँ राम्रो हुन्छ त्यो 4-3, किन भन्दा ऊ एज अ नम्बर 8 एकदमै छ, राम्रो छ। तर अब हाभर्ट्सलाई चाहिँ त्यो पोजिसन सुट गर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
चेल्सीको कुरा गर्नु पर्दाखेरि चाहिँ फ्र्याङ्क ल्याम्पार्डले अझै पनि उसको प्रिफर्ड एउटा सिस्टम चाहिँ त्यो डिबङ्क गर्न सकेको छ जस्तो चाहिँ मलाई लाग्दैन। तर चेल्सीको लागि चाहिँ प्रमिसिङ साइन्सहरू चाहिँ योपालि चाहिँ के छ भन्दाखेरि अब उनीहरूले पहिला जस्तो बिग टिम्ससित त हारिरहेछ, तर अब युनाइटेडसितको गेम भयो, टोटनमसितको गेममा जुन त्यो 0-0 ड्र थियो, अब त्यसमा चेल्सीले कन्सिड नगर्नु पनि एउटा ठुलो कुरा छ जस्तो लाग्छ। किन भन्दाखेरि पोहोर साल चाहिँ चेल्सीले आफूले फेस गरेको कर्नर्सहरूबाट 7.5% चाहिँ उनीहरूले त्यो गोल्समा परिणत हुँदो रहेछ कर्नर्सहरू। र योपालि चाहिँ अब थियागो सिल्भाको एडिसन भएपछि चाहिँ त्यो रेट चाहिँ अहिले त्यो ड्रप भएर 4.5%मा गएको रहेछ। त्यसै गरी काउन्टर अट्याक्समा नि चेल्सीले लास्ट सिजन चाहिँ 8वटा काउन्टर अट्याक्सबाट गोल्स कन्सिड गरेर रहेछ। र योपालि अब चेलवेलको पनि एडिसन भएको छ, अब सिल्भाको पनि भएको छ। त्यसै भएर अब दुवैजना 1v1 डिफेन्डर्स पनि एकदम राम्रो भएकोले यो पनि डिफेन्सिभली चाहिँ अलिकति पहिलाभन्दा बेटर छ जस्तो लाग्छ। र अब मेन्डी पनि अब अहिले जस्तो भए पनि अगाडि चाहिँ उसले आफ्नो XGA चाहिँ अलिकति ओभर पर्फर्म नै गरिरहेको थियो, उसले कन्सिड गर्नुपर्ने भन्दा थोरै गोल्स खाइरहेको थियो। त्यही भएर एउटा राम्रो एस्पेक्ट चाहिँ उनीहरूको डिफेन्स हो जस्तो लाग्छ। अनि मलाई नि ओजसले भने जस्तै त्यो फर्मेसन डिबग नगरेको कारण चाहिँ चेल्सीले एकदम कम स्कोर गरेको जस्तो लाग्छ। किनभने चेल्सीको अहिलेको स्कोरर भनेको ओलिभियर जिरुडमा धेरै रिलाइ भइरहेछ। गोल्स जिरुडबाट आइरहेछ, वर्नरबाट आउनुपर्ने अथवा एब्रामबाट पनि एक्सपेक्टेड थियो होइन। त्यो एउटा फर्मेसन चाहिँ राइट नभएको कारणले त्यो क्रिएटिभिटीहरू वेस्ट भइरहेछ, प्लेयरहरू आउट अफ पोजिसन खेलाउनु परिरहेछ। अनि इन्जर्ड छ पुलिसिक अथवा जेक पनि भनौँ, उनीहरू दुवैजना इन्जर्ड छ, तर जिरुडबाट गोल्सहरू आइरहेछ। त्यो चेल्सीको चाहिँ अब प्लेयर्सहरू त्यो पोजिसनमा भए पनि अब त्यो एक्ज्याक्ट एउटा फर्मेसन चाहिँ त्यो थाहा पाउन सकिरहेको छैन। त्यो मोरिनियोको स्पर्स जस्तै भएको थियो फर्स्ट सिजन, मोरिनियोले पनि आफ्नो प्रिफर्ड फर्मेसन थाहा पाउनु जुन सकेको थिएन, त्यसले गर्दा कति चेन्जेसहरू आइरहेको थियो। अहिले थाहा पाएर अहिले राम्रो भइरहेछ। त्यो चेल्सीको पनि त्यो एउटा आउटपुटमा चाहिँ एउटा डिफेन्स त स्ट्रङ भइसक्यो चेल्सीको, पहिलाभन्दा धेरै स्ट्रङ भएको छ। सिल्भा, चिलवेल, अब रिस जेम्स भयो उनीहरूको एडिसनले। तर अगाडि चाहिँ चेल्सीले अलिकति कन्सर्निङ चाहिँ गोल चाहिँ पहिला त्यति स्कोर नगरेको कारणले चेल्सीको अलिक प्रब्लम देखिरहेछ। अब नेक्स्ट टिम चाहिँ टटनम छ, र टटनमको चाहिँ के छ केटाहरूको? टटनममा यो साल मोरिनियोले अब पहिला सालभन्दा चाहिँ अब डिफेन्सिभ स्टेबिलिटी चाहिँ अलिक ल्याएको छ जस्तो लाग्छ। किनभने उसको अब प्रिफर्ड 4-2-3-1मा अब पहिला चाहिँ अब उनीहरूको फुल ब्याक्स पनि अलिकति डिफेन्सिभली भल्नरेबल हुने, अनि डेले आली एरिक्सनहरू चाहिँ अब त्यो हुन्छ नि डिफेन्सिभली खासै कन्ट्रिब्युट नगर्ने भए पनि यो साल चाहिँ एकदम टटनमको लागि एउटा मेजर साइनिङ चाहिँ होइबर्ग भएको छ जस्तो लाग्छ। किनभने उसले त्यो डबल पिभोटबाट जे अब जस्तो कन्ट्रिब्युसन दिइरहेछ त्यो चाहिँ अब सायद अरू कुनै प्लेयरले रेप्लिकेट गर्दैन होला। र अर्को भनेको केनको पोजिसन चाहिँ योपालि ऊ चाहिँ एकदमै एज अ फल्स 9 एकदमै तलसम्म ड्रप गरेर सनलाई पनि उसले एकदमै फेसिलिटेट गरिरहेछ। अनि अर्को चाहिँ एन्डोम्बेलेको पनि कुरा गर्न मिल्छ, किनभने ऊ चाहिँ अब लास्ट सिजन जस्तो भए पनि यो सिजन चाहिँ एज अ त्यो नम्बर 10 चाहिँ उसले लाइन्सहरूको बिचमा चाहिँ अब एज अ अट्याकिङ मिडफिल्डर चाहिँ राम्रो गरिरहेछ। र अर्को सर्ज अरियरले पनि अब लास्ट इयर चाहिँ उसले धेरै नै अगाडि अक्जिलियरी विङ्गर जसरी नै खेले पनि यो साल चाहिँ एज अ राइट ब्याक पनि उसले बिचको गेम्सहरूमा डोहर्टीलाई पनि बेन्च गर्न सकेको थियो। त्यही भएर टोटनमको चाहिँ एउटा एकदम राम्रो युनिट छ जस्तो लाग्छ मलाई। टटनमको चाहिँ अब दुईवटा मेन प्लेयरहरूको बारे मलाई कुरा गर्न मन लागेको चाहिँ एउटा चाहिँ केन भयो, एउटा चाहिँ सन भयो। केनको केसमा चाहिँ उसको स्ट्याट्स हेर्ने हो जस्तै ओजसले भन्यो फल्स 9 खेलिरहेछ, उसको चाहिँ अब अहिले आई थिङ्क 10 असिस्ट भइसक्यो, 9 गोल्स 10 असिस्ट छ। र आई थिङ्क नम्बर्सले पनि ब्याक गरिरहेछ। किन भन्दाखेरि एक्सपेक्टेड असिस्टको ट्याली हेर्ने हो भने केन चाहिँ ज्याक रिलिस पछि 3rdमा केन छ विथ 4 एक्सपेक्टेड असिस्ट नम्बर छ 4। अनि त्यो भनेको त एकदमै राम्रो हो एउटा स्ट्राइकरको लागि। अनि अब के अरे अर्को चाहिँ मलाई कुरा गर्नु मलाई सनले चाहिँ यो सिजन यो एक्सपेक्टेड गोल्सको मोडलले तोड्यो जस्तो छ। एक्सपेक्टेड गोल्समा उसले उसको गोल ट्याली चाहिँ आई थिङ्क 11 पुगिसकेको छ। र उसको मैले अघि नै जुन स्ट्याट युज गरेको थिएँ गोल्स माइनस एक्सपेक्टेड गोल्स, त्यो हेर्ने हो भने चाहिँ उसको चाहिँ +5.9 छ। भनेपछि उसले उसको लिगमै सबसे बढी एक्सजी ओभर पर्फर्म गरेर प्लेयर नै सन हो। त्यो आएर सनले चाहिँ एकदमै नेक्स्ट लेभल प्रोलिफिक फिनिसिङ गरेर रहेछ अहिले लिगमा। र यही मेन मलाई दुइटा कुरा के अरे स्ट्याट्स हेरेर मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ यही दुइटा कुरा थियो टटनमको। मलाई चाहिँ स्पर्सको यो अहिलेको रिसेन्ट सक्सेस भनौँ बिचमा अलि ऊ भए पनि त्यो सक्सेसको पछाडि चाहिँ मोरिनियोले मागेको प्लेयर चाहिँ उसले पाएको थियो। उसलाई एउटा स्ट्राइकर चाहिएको थियो, उसले कार्लोस भिनिसियस पनि पायो। अनि उसलाई चाहिँ राइट ब्याक चाहिएको थियो, उसले म्याट डर्टी पायो। मिडफिल्ड
मिडफिल्डमा होइबर्ग पायो अनि उसँग अप्सन्स पनि बर्गवाइन, लुकस मोरा, ग्यारेथ बेल सबै अप्सन्सहरू चाहिँ उसँग अभाइलेबल थियो अहिले। र स्पर्सले चाहिँ त्यो ओपनली हुन्छ नि स्पर्सले टाइटल च्यालेन्ज गरिरहेछ भनेर सबैलाई थाहा थियो, किनभने मोरिनियोले आफूले चाहेको प्लेयरहरू पाएपछि त्यो उसले भन्छ पनि पब्लिकली पनि होइन। अनि त्यही भएर डिसपोइन्टेड पनि थियो आफ्नो प्लेयर्सहरूबाट, किनभने यिनीहरूले के गरेर हो, किन अन्डर पर्फर्म गरिरहेछ, तिमीहरूलाई के चाहियो हो, तिमीहरूलाई सक्सेस चाहिएको छैन यताउति भनेर उसले ब्यास पनि गरेको थियो बिचमा। किनभने हामीले त्यो पहिलाको सिजनको डकुमेन्ट्रीहरू हेर्दाखेरि अलिकति डाउन देखाएको थियो मोरिनियो होइन, तर यो सिजन अलिकति कन्फिडेन्ट पनि थियो। अनि सुरुमा त हाई फ्लाइङ पनि थियो स्पर्स। त्यो स्पर्सको चाहिँ त्यो अहिलेको रिसेन्ट सक्सेस चाहिँ त्यति लाग्दैन, किनभने केन सन पहिलेदेखि हेर्ने भने स्पर्समा सधैँ अप्सन्स हुन्छ नि त, लोसेल्सोदेखि लिएर एन्डम्बेलेको अहिले एडिसन, डेली आले अहिले फ्लप जस्तै भइसक्यो सिजन। मोरिनियोले एकदम रिलाइ गरेको प्लेयर होइन, उसलाई फर्गुसनले पनि युनाइटेडमा हुँदाखेरि एउटा मात्रै एडभाइस दिएको थियो, त्यो चाहिँ डेली आली किन भनेर दिएको थियो भन्नुभएको थियो। भने चाहिँ डेली आली कस्तो प्लेयर थियो होला त, फर्गुसनले अब मोरिनियोलाई एउटा मात्रै एडभाइस दियो त्यत्रो युनाइटेडको रेन्जमा, त्यो चाहिँ डेली आली किन भनेर दिएको थियो। अब त्यो डेली आली त्यो लेभलको प्लेयर हो, तर योपालि पर्फर्म गर्न सकेको थिएन। र मोरिनियोले एक दुईवटा मिस्टेक सच्याएको भनेको चाहिँ एन्डम्बेलेलाई उसले अब पहिलाको त्यति युज गरेको थिएन, अहिले गरिरहेछ। अनि लोसेल्सोलाई पनि अब बेन्चबाट होस् अथवा स्टार्टिङ लाइनअपै राम्रोसँग युज गरिरहेछ। अनि त्यो भएर अनि होइबर्ग अनि सिसोको अनि एकदम डिफेन्सिभली एकदमै स्टेबल भएको छ अहिले। अनि डायर र एल्डरवेल्डको पार्टनरसिप पनि राम्रो भएको छ अहिले। अनि डिफेन्सिभली एकदमै राम्रो। लोरिस पनि अब पहिला अलिकति ब्लन्डर हुन्थ्यो लोरिसको, तर योपालि अलिक कम गरेको छ लोरिसले पनि। त्यही भएर ओभरअल चाहिँ स्पर्सको गेम एकदम इम्प्रुभ भएको छ। र स्पर्सको अब टाइटल नै जित्छ भनेर त अलि अब गाह्रै छ, तर त्यो टप 4मा चाहिँ आउँछ होला स्पर्स। अब टटनम पछि म्यान्चेस्टर सिटीमा जाउँ। र अब म्यान्चेस्टर सिटीको हेर्ने हो भने चाहिँ मैले अब एउटा कुरा नोटिस गरेको चाहिँ सिटीले आजकल एकदम 1-0 विनहरू ग्राइन्ड गरिरहेछ। त्यसमा चाहिँ एउटा मेजर दुईवटा कुराले जान्छ जस्तो लाग्यो। एउटा चाहिँ डिफेन्सिभ एडिसन्स, यसमा चाहिँ रुबेन डियाजको ट्रान्सफर चाहिँ एकदम सिग्निफिकेन्ट छ जस्तो लाग्छ मलाई। प्लस ग्वार्डियोलाले चाहिँ अहिले सरप्राइजिङली डिफेन्सिभ सोलिडिटीमा एकदमै धेरै फोकस गरिरहेछ। अलमोस्ट ग्वार्डियोला त तर्सेकै जस्तो देखिन्छ, किन भन्दाखेरि सुरुमा उसले फर्नान्डिनियो सहित 4-3-3 खेलाएर डेभिड सिल्वा र केभिन डे ब्रुयनेलाई फ्री एड्सको रोल दिन्थ्यो। अहिले चाहिँ दुईवटा होल्डिङ मिडफिल्डलाई खेलाउँछ ग्वार्डियोला, 4-2-3-1 खेलाउँछ र डे ब्रुयनेलाई नम्बर 10 गरेर गुन्डोगन र रोड्री खेलाइरहेछ। त्यो दुईवटा डिफेन्सिभ मिडफिल्डरले चाहिँ के अरे ग्वार्डियोलाको अट्याकिङ वाइज उसको सेक्रिफाइसेस गर्नु पऱ्यो त्यो दुईवटा डिफेन्सिभ मिडफिल्डर खेलाएपछि। अर्को चाहिँ स्टर्लिङ र ग्याब्रियल हेजुस चाहिँ बिग चान्सेस मिस्डमा लिगकै टप 5मा पर्छन्। र त्यसले गर्दाखेरि अगुएरो जस्तै एउटा क्लिनिकल फिनिसर, अब अगुएरो भए पनि अगुएरो पहिलाको जस्तो लेभलमा छैन, त्यो कारणले अगुएरो जस्तो क्लिनिकल फिनिसर चाहिँ सिटीलाई एकदमै ल्याकिङ छ जस्तो लाग्छ मलाई। र अर्को चाहिँ अब त्यही डिफेन्सिभली जुन मैले भने आई थिङ्क अहिले क्लिन सिट्स ग्राइन्ड गर्न चाहिँ सिटी एकदमै राम्रो भएको छ, तर त्यसले गर्दाखेरि उसको अट्याकमा चाहिँ एकदमै सेक्रिफाइसेस भइरहेछ जस्तो लाग्छ मलाई। सिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ डेभिड सिल्भाको एब्सेन्सलाई कम्पन्सेट गर्न पेपले चाहिँ अब उसको फर्मेसन अलिकति ट्विक गरेर देखिन्छ, किनभने 4-2-3-1मा रोड्री र गुन्डोगान छन् र रोड्री चाहिँ अलिकति एराटिक खालको प्लेयर हो। र अब फर्नान्डिनियोको जुन त अब त्यो ट्याक्टिकल फलिङवाला एलिमेन्ट थियो त्यो अब रोड्रीमा खासै त्यो छ जस्तो लागेन, किनभने यो एउटा एकदम बिग मिस हो जस्तो लाग्छ मलाई ग्वार्डियोलाको लागि। अनि डेभिड सिल्वा चाहिँ एकदम एउटा मेट्रोनोमिक पासर थियो। अब डी ब्रुयने जति डाइनामिक भए पनि अब डेभिड सिल्वा भनेको चाहिँ बल होल्ड कतिखेर होल्ड गर्ने कतिखेर बल रिलिज गर्ने त्यो उसको त्यो अन्डरस्ट्यान्डिङ उसलाई राम्रोसित थियो। र त्यही भएर यो सिजन चाहिँ एउटा मैले देखेको चाहिँ सिटी पहिला टिम्सहरूलाई एकदमै स्पेस कम्प्रेस गरेर टिम्सहरूलाई सफर गर्न खोज्थ्यो। योपालि चाहिँ सिटीको अट्याकहरू चाहिँ मेनली चाहिँ अब विङ्गर्सहरूको पेस र स्ट्रेन्थमा रिलाइ गरेको छ जस्तो लाग्छ। र सिटी चाहिँ यो अपोजिसन हाफमा वान अफ द स्लोवेस्ट टिम्स पनि हो अरे यो सिजनको। त्यही भएर यो दुईवटा कारणले गर्दा सिटी चाहिँ अब अट्याकिङ आउटपुट चाहिँ खासै सिटीको राम्रो नभएको यो रिजन चाहिँ यो हो जस्तो लाग्छ मलाई। र रोड्रीको हेर्ने भने चाहिँ उसको पास सक्सेस पर्सेन्टेज चाहिँ एकदमै धेरै छ र त्यसले चाहिँ अब एउटा राम्रो पासरको चाहिँ ऊ देखाउँछ। तर फर्नान्डिनियो जस्तो त्यो ग्रेट अब अल एक्सन मिडफिल्डर थियो नि, ऊ एक्लै कभर हान्दिने, त्यो चाहिँ एकदमै लुज गरे जस्तो लाग्छ मलाई सिटीले चाहिँ। अनि अब सिटीको त्यो हामीले उसले भने जस्तै डिफेन्समा एकदमै फोकस गरे सिटीले, तर अब चाहिँ त्यो अहिलेको स्ट्याट्स हेर्दाखेरि चाहिँ एकदम अट्याकमा चाहिँ फोकस गर्नुपर्ने जस्तो देखिन्छ, किनभने म्यान सिटीको एउटा स्ट्याट अनुसार चाहिँ 17 गोल्स लेस देन लिभरपुल। अहिले लिभरपुलले सबभन्दा बढी गोल हानेको छ होइन। अनि त्यसपछि 17 गोल्स लेस देन हाई स्कोरर्स लिभरपुल हुन्छ नि विथ ओन्ली 19 गोल्स दिस सिजन। यो 19 गोल्स भनेको सिटीले एकदमै थोरै हाने हो। अनि यो सिटीको लगातार 2 सिजन हेर्ने हो भने लास्ट 3 सिजन्समा नै सिटीले 100 गोल्स कटाएको छ। अनि त्यही भएर यो एकदमै कन्सर्निङ एरिया देखिन्छ। अनि यसमा चाहिँ के थियो भने सिटीले पहिला सिटीको चाहिँ क्रिएटिभिटी
क्रिएटिभिटी पनि थियो, विङ्गर्सबाट पनि आउटपुट उत्तिकै थियो किनभने साने मारेज पनि राम्रो खेल्थ्यो, बर्नार्डो सिल्भा पनि विङ्ग्समा खेल्थ्यो कहिलेकाहीँ, अनि स्टर्लिङ त्यो पेस पनि थियो, एउटा स्ट्रेन्थ पनि थियो काउन्टर अट्याकमा, अगुएरोको फिनिस पनि थियो। तर अहिले चाहिँ ओभरअल सबै कुरा ल्याक गरिरहेछ किनभने डे ब्रुयनेले चान्स चाहिँ क्रिएट गरिरहेछ, तर डे ब्रुयनेले एक्लैले त्यो गरेर काम छैन किनभने मारे अल टप स्कोरर सिटीको मारे छ 4 गोल्स अनि स्टर्लिङ छ 4 गोल्स, त्यो एकदम कन्सर्निङ हो। अब हेजुस जो स्ट्राइकर खेलिरहेछ ऊबाटै गोल्स आइरहेको छैन, अनि अगुएरोको इन्जरी इन एन्ड आउटले गर्दाखेरि सिटीले अलिक एकदम सफर गरिरहेछ। अनि फरान टोरेस छ सिटीसँग ब्याकअप, तर उसले पनि त्यो अनुसार पर्फर्म गर्न सकिरहेको छैन। ऊबाट धेरै एक्सपेक्टेसन त थिएन तर त्यति गरिरहेको छैन उसले, त्यही भएर अब डे ब्रुयनेमा ओभर रिलाइ गर्यो। अब फिल फोडेन चाहिँ जो अब हामीले सिल्भाको रिप्लेसमेन्ट जसरी भनेर गार्डियोलाले भनेको थियो, तर डेभिड सिल्भा जस्तो फिल फोडेन त हुनै सक्दैन अहिलेको रिसेन्ट सिजनमा। त्यही भएर अब बर्नार्डो सिल्भाको रोल चाहिँ एकदम की हुन्छ जस्तो लाग्छ मलाई सिटीको लागि, किनभने अब उनै हो जस्तो लाग्छ क्लोजेस्ट हुन्छ नि डेभिड सिल्भा जस्तो एउटा प्लेयर चाहिँ, की प्लेयर चाहिँ अब बर्नार्डो सिल्भा हुनुपर्छ यो सिजन चाहिँ। अब नेक्स्ट टिम हामीले कुरा गर्नुपर्ने चाहिँ आर्सनलको बारे कुरा गर्नुपर्छ, किनभने आर्सनल अहिले नि 13 छ, तर आई थिङ्क आर्सनलको इस्युहरू यति धेरै छ कि यसले त एउटा फल्स 9को स्पेसल एपिसोडै डिजर्भ गर्छ जस्तो लाग्छ। त्यसैले हामीले चाहिँ अब यो आर्सनल यो सिजन चाहिँ कस्तो गरेर आएको छ त्यो डिसाइड गरेर एउटा छुट्टै एपिसोड फ्युचरमा रिलिज गरौँला। अहिले अब त्यसको बारे सबै कुरा गर्न थाल्यो भने धेरै टाइम बित्छ, त्यसैले आर्सनलको चाहिँ अब हामी एउटा स्पेसल एपिसोड नै बनाउँछौँ र आर्सनलको चाहिँ उ गरेर अब यो पडकास्ट यो प्रिमियर लिगको पडकास्ट कन्क्लुड गर्न आएर दुईवटा क्वेसन केटाहरूलाई, एउटा चाहिँ टप 4 को प्रेडिक्सन, अर्को चाहिँ रेलिगेसनको प्रेडिक्सन के छ केटाहरूको? अब टप 4मा त च्याम्पियन्स लिभरपुल नै भन्नै पर्यो, लिभरपुल, स्पर्स, युनाइटेड र अब सायद एट दि एन्ड अफ द डे सिटी नै आउँछ होला 4मा। मेरो नि त्यही नै छ, किनभने लिभरपुलले टाइटल जित्छ जस्तो लाग्छ, तर मलाई सिटी पनि मान्छेहरूले एकदम इग्नोर गरेर जस्तो लाग्छ, किनभने सिटी आफ्नो गेम इन ह्यान्ड जित्यो भने 32 पोइन्ट्समा आइपुग्छ, त्यो भएर सिटी नि स्योर टप 4 पुग्छ। अनि आई थिङ्क त्यो बाहेक युनाइटेड र टटनम पुग्छ होला टप 4 चाहिँ। मलाई चाहिँ अस्ति हामीले रेकर्ड गरेको थियौँ एउटा, तर त्यो एपिसोड त्यो हुन पाएन, त्यतिखेर त अहिले अलिक चेन्ज भयो मेरो माइन्ड। लिभरपुल चाहिँ अब म लिभरपुल जित्छ भनेर भन्छु, अनि त्यसपछि मलाई किन युनाइटेड अनि त्यसपछि सिटी अनि लेस्टरमा गएँ, म चाहिँ स्पर्स र चेल्सीलाई आउट गरेर म चाहिँ लेस्टर पुग्छ जस्तो लागिरहेको छ, लेस्टरको अहिले कन्सिस्टेन्सी हेर्दाखेरि चाहिँ। अब रेलिगेसन चाहिँ रेलिगेसनमा अब सेफिल्ड त रेलिगेट हुनै पऱ्यो किनभने क्लब र वाइल्डरको चलिरहेछ अहिले। सेफिल्ड, फुलहम र सायद बर्नली हुन्छ कि। मेरो चाहिँ सेफिल्ड, वेस्ट ब्रम र ब्राइटन। मेरो नि सेफिल्ड, फुलहम अनि वेस्ट ब्रम। ल अब यो प्रेडिक्सनहरू पनि लगभग हामीले गरिहाल्यो र आई थिङ्क यो प्रिमियर लिगको लागि चाहिँ हामीले मेन टिमहरू सबै डिस्कस गऱ्यो र एज वी सेड आर्सनलको लागि चाहिँ हामी छुट्टै गर्छौँ नै, त्यो चाहिँ एउटा अब प्रमिस जस्तो भयो हाम्रो साइडबाट। र यति भन्दै दिस इज ईशान, दिस इज ओजस, दिस इज सुसज्जन, थ्याङ्क यू फर लिसनिङ टु आवर पडकास्ट। र अगाडि भने जस्तै हाम्रो वेबसाइट चाहिँ एकचोटि चेक गरिदिनु होला, हामीले अब मेहनत गरेर टन्नै आर्टिकलहरू लेखेको छ त्यसमा, र आर्टिकलहरू पनि हेरिदिनु होला। र यु क्यान लिसन टु दिस पडकास्ट अन हाम्रो पात्रो आइट्युन्स नेपाली पडकास्ट, एन्ड यो पडकास्टको प्रोड्युसर चाहिँ शेयरकास्ट इनिसिएटिभ हो। थ्याङ्क यू।